सबैलाई प्रेमी जेमेसी र आज हामी तेस्रो दिनमा पनि आइपुगेका छौँ जुन यो जिउँदो पानी पठन प्रक्रियालाई लिएर र विशेष आज हामीले मन्टमरियामा हाम्रा मण्डलीमा वचनका भारहरू उठाइरहनुभएका हाम्रा दाजु हाम्रा सरहरू हामी आएका छौँ र हामी प्रार्थना जानुभन्दा अगाडि सानो परिचय हामी दिइरहेका छौँ। हाम्रा दास यहाँ हाम्रो बाजे तारा थापा, हाम्रो दास हुनुहुन्छ प्रेमदाम सुब्बा हाम्रो सर, हाम्रो दास हुनुहुन्छ हाम्रो सन्तोष दर्नाल दाजु हुनुहुन्छ, हाम्रो दास हुनुहुन्छ दाजु रमेश शेर्पा, म स्वयं मनिष थापा है। अब हामी प्रार्थनाद्वारा सुरु गरिरहेका छौँ र हाम्रो प्रार्थनाको निम्ति हाम्रो दास प्रेमदाम सुब्बा सरले गरिदिनुहुनेछ। स्वर्गमा विराजमान हुनुभएको हामीहरूको अत्यन्त महान दयालु परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा तीन व्यक्ति एक ईश्वरको चरणमा झुक्याउँछौँ। तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह दया कृपा करुणा भलाइको निम्ति। तपाईँ जसले सारा आकाश पृथ्वी सृष्टि गरिकन मानिस जातिलाई एउटा विवेकशील प्राणी बनाउनु भयो, सबै प्रकारको ज्ञान बुद्धि र समशक्ति दिनुभयो। अनि त्यस्तै यही सन्दर्भमा आज हामीलाई पनि हे प्रभु सबै प्रकारको बुद्धि र ज्ञान समशक्ति दिनुभयो संसारमा रहनका निम्ति। हामीलाई हे प्रभु सब प्रकारको यस्ता कुराहरूले हामीलाई परिपूर्ण पार्नुभयो जुन कुरा चाहिँ आज हामी वर्णन गर्न सक्दैनौँ। जो हे प्रभु तपाईँ जीवित प्रभु जसले तपाईँ मानिसलाई आफ्नै स्वरूप समानतामा सृष्टि गर्नुभयो र तपाईँकै स्वरूप समानतामा भइकन यो समय हामीलाई दिनुभएको छ। तपाईँको अनुग्रहको छारीमुनि हामी आएका छौँ। मत्ती 18:20 अनुसार प्रभु हामी जुन उद्देश्य र विचार लिएर यहाँ एकत्रित भयौँ प्रभु विशेष गरी धन्यवाद मान्दछौँ। छोराछोरी विशेष यो कुवेतबाट कफरनहुम प्रेयर हाउसबाट जुन प्रकारको यो सेवकाई प्रभुले ठहराउनु भएको छ, यस सन्दर्भमा आज मङ्पू मन्टमरियालाई पनि यो अनुग्रह दिनुभयो। यो पठन गर्नका निम्ति सबैमा तपाईँले अझैसम्म सहायता गर्नु बिता दिनदेखि धन्यवाद मान्छौँ र यसै सन्दर्भमा हामी पनि एकत्रित भयौँ। दुर्बल कमजोरको साथ तपाईँको चरणमा आउँछौँ र एकपल्ट हामी आफू आफूलाई तपाईँको प्रेमी आत्मा जिम्मा लाउँछौँ। हजुरको पवित्र जगतले हामीलाई प्राण आत्मा शरीर विवेकमा धोइदिनुहोस्, शुद्ध बनाउनुहोस्, पवित्र बनाउनुहोस्। हाम्रो सबै अधर्म क्षमा गरी तपाईँको धार्मिकता स्वीकार्नुहोस् बिन्ती छ। त धन्यवाद छ विशेष गरिकन यो जिउँदो पानी जति यो पूर्णाङ्क 67औं पूर्णाङ्क आज हामीले पढेर आजको दिनमा सिद्ध्याउनु परेको छ। यस सन्दर्भमा हामीलाई एकत्रित गर्नुभयो धन्यवाद मान्दछौँ। यो पाठन गरिएको कारणले गर्दा पनि आज जतिले हेर्छन् सुन्छन् हे प्रभु यसबाट केही न केही भाग पाउन सकेका हुन्। किनकि आज यो जति लेखिएका कुराहरू छ कति हामी बिर्सी पठाएका छौँ। यो आशिषका कुराहरू छ हे प्रभु यो सबै कुराहरू अब फेरि पनि एकपल्ट हाम्रो दिमागमा हाम्रो समाजमा रिमाइन्ड हुनु परेको छ। यस सम्बन्धमा हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँका छोराछोरी जतिले हेर्छन् सुन्छन् यसलाई उनीहरूलाई पनि तपाईँको आशिष रहेको होस्, हामीलाई पनि तपाईँले आफ्नो आशिष दिनुहोस् बिन्ती अनि प्रार्थना गर्छौँ। जसले यो हे प्रभु सेवकाई सुरु गरे उहाँलाई पनि अनुग्रह दिनुहोस्, दयाको हात राख्नुहोस् बिन्ती छ। आउँदो दिनहरूमा पनि यसरी नै जुन जुन प्रकारको सेवकाईहरू हुँदै जान्छ यसमा पनि तपाईँले अनुग्रह दिनुहोस् बिन्ती छ। अब हामी यो पाठलाई सुरु गरिरहेका छौँ। हे प्रभु हामी हरेकलाई तपाईँले सबै प्रकारको समझ दिनुहोस् बिन्ती छ। विशेष गरी हामी एकपल्ट प्रार्थना गर्छौँ आफ्नो दास दाजु समुएल यो बप्तिस्माको सेवाको सम्बन्धमा सियोन सुन्तलेमा जानुभयो सो धन्यवाद मान्छौँ। उहाँको सबै सेवकाईमा पनि तपाईँको आशिष रहेको होस्, सकुशल फेरि फर्किआउनुपर्छ अनुग्रह दिनुहोस् बिन्ती छ। यो सेवकाईमा भएको अन्धकारको काम दुष्टहरूको युक्ति योजनालाई भित्र बाहिर देखिदेखि जो जति छ तपाईँको नाममा तपाईँको लक्ष्य मान्दै धन्यवाद प्रार्थना ईश्वर नाममा प्रसिद्धता सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामी यो पढ्ने क्रमलाई निरन्तर अब अघि सार्नेछौँ र हाम्रा दाजु रमेश शेर्पाबाट हामी सुरु गरिरहेका छौँ। जय मिसिकी। अब यो जिउँदो पानी पठनको सेवकाईको लगाउमा
यो आजको 67औं भङ्गालोको तपाईँको टुटेको परी पढ्ने क्रममा अब पढ्न गइरहेको छु। कतिवटा उच्चारणहरूमा मिस्टेक हुनसक्छ, अगावै क्षमा चाहँदै पढ्न लागिरहेको छु। टुटेको परी मानव केही उडाउला जस्तो गरी धरर धर्के पानीसितै हावा पनि चलिरहेको थियो। त्यस रात एस्तर चाहिँ आफ्नो कोठामा बत्ती पनि निभाई पलङमा न्यानो भएर पानी परेको दृश्यलाई हेरिरहेकी थिए। ऊ यस्तो दृश्य हेर्न खुबै मन पराउँथिन्। यसैले उसले त्यस दृश्यलाई हेरिरहेकी थिइन्। यसरी हेर्दै गर्दा अचानक उनको आँखा घर अघिल्लोतिरको सडकमा पर्यो। त्यहाँ कोही हिँडिरहेको जस्तो देखियो। आमा आमा यता आउनुहोस् त भन्दै एस्तर अतालिँदै आमालाई बोलाउन थालिन्। हतारिँदै आमा पनि आएर हेरी। त्यस भयानक अन्धकार हुरी बतास माझ एस्तर जत्रै ठिटी, शिरदेखि पैतालासम्म जम्मै भिजेकी, जाडोले सिउसिउ गर्दै रुँदै हिँडिरहेको देख्न साथ आमा हतार हतार सिकुवामा गएर को रहेछ भनी हेर्न नजिक पुगिन्। एस्तरले पनि पछि पछि गएर हेर्न थालिन्। आमा, उनी त मेरी साथी रुथ पो हो त भन्दै त्यो दर्के पानीको आवाजलाई पनि जित्ला झैँ गरी एस्तर कराउन थालिन्। एस्तर र रुथ सानैदेखिको साह्रै मिल्ने साथी थिए। मानव घरकै दिदी बहिनी जस्तै थिए। जाऊ जाऊ एस्तर, रुथलाई भित्र लिएर आऊ भन्दै आमा पनि आतिन्दै कराइन्। एस्तर पनि दगुर्दै गई रुथलाई अँगालो हाली उसको थरथराइरहेको हातलाई समाती सिक्वातिर ल्याइन्। आमा तौलिया लिन कोठातिर कुदिन्। एस्तर, म त भागेर आएँ कि, म त पुरै भिजिसकेँ, मलाई पुरा जाडो लाग्यो। सिकुवामा पुग्न साथ रुथले रुँदै भन्न थालिन्। आमाले तौलियाले रुथलाई पुछपाछ गरिदिएर भित्र लगेर उसको भिजेको कपाल पनि सुकाइदिन्। अनि एस्तरको न्यानो लुगा लगाइदिन्। बुबाले पनि उसलाई तातो सुप ल्याइदिए। तातो सुपले उसको थरथराइरहेको ओठलाई, कामिरहेको उसको शरीरलाई न्यानो पारिदियो। त्यो न्यानोपनामा पनि रुथ उदासी चेहराले छक्क पर्दै एस्तरका आमा बुबालाई हेरिन्। मानौ उसले कुनै स्वर्गदूत देखिरहेछ। आमाले पनि सजिलैसँग उसको अनुहारको उदासीपना देखे र अब तिमीहरू आफ्नो कोठामा गएर खेल है भन्दै दुवैलाई पठाइदिन्। रुथ, तिमी किन भागेर आए कि भन्दै कोठामा पुग्न साथ एस्तरले उसलाई सोधिहालिन्। प्रश्न सुन्न साथ रुथले पनि समय खेर नफाली मानौ उसको चोटमा मलम पाए जस्तै आफ्नो हृदयको व्यथा पोख्न थालिन्। आमाले धेरै महँगो दाम लगाएर मन परेको सजाउने गरी ल्याएर सोकेसमा राख्नुभएको थियो। अनि आज आमा बजार जानुभएको बेला मैले त्यसलाई निकालेर खेल्दै थिएँ। अचानक मेरो हातबाट झरेर त्यो परीको प्वाख नै भाँचियो। मेरो त हंसले ठाउँ नै छोड्यो। के गर्नु र डरले म भागेर घरबाट निस्केर हिँडेको। बाटोमा म फेरि कहाँ जानु भयो र फेरि तिमीलाई सम्झेर तिम्रोमा आएको नि। रुथ, तिमी मेरोमा आएर एकदमै राम्रो गर्यौ भन्दै एस्तर रुथको कुरा काट्दै बोलिन्। एस्तर, तिम्रा आमा बाबा त कति राम्रा हुनुहुन्छ, कहिले पनि रिसाउनुहुन्न। रुथले केही डरको साथ भनिन्। आमा बाबा त त्यस्तै हुन्छन् नि। आमा बाबाले हामीलाई पिटे पनि कराए पनि हाम्रै राम्रोको लागि त हो नि, होइन र रुथ? एस्तरले रुथलाई भन्दै मात्र थिइन्। रुथ, तिम्रो आमाको फोन आएको छ भन्दै आमाले बोलाउन थालिन्। आमाको फोन आएको छ भन्ने सुन्न साथ रुथ त डरले कोठाबाट निस्कनै मानिनन्। एस्तरकी आमाले फेरि बोलाउन थालिन्। रुथ, हेर तिम्रो आमा रुनु हुँदैछ, छिटो आऊ नानी। आमा रुँदैछ भन्ने सुनि उनी पनि डरलाई पर सारी सास गर्दै फोन समात्दै हल्लो भन्न खोज्दै मात्र थिइन्। उताबाट रुथकी आमा फोनमा रुन थालिन्। मेरी छोरी, तिमी कस्तो छौ?
यस्तो घनघोर अन्धकारमा हुरी बतास चलेको बेला तिमीलाई कोठामा नभेट्दा म कति अतालिएँ। नानी, म कति रोएँ। तिमीलाई थाहा छ तिमीलाई म कति माया गर्छु। तिम्रा बाबाले पनि तिमीलाई पर्खिरहनु भएको छ। नानी, अब तिमी झट्टै घर आउ ल छोरी। घामको रापिलो तापले ओइलाएको फुलमा पानी पाएर फक्रिएको फुल जस्तै रुथको उदास अनुहारमा खुसीको लहर नाच्न थाले। रमाउँदै फोनमा भएको बात दोहोऱ्याई। आन्टी, आमाले मलाई धेरै माया गर्नुहुन्छ भन्दै खुसी भइन्। साँच्चै रुथ, तिम्रा आमा बाबाले तिमीलाई धेरै माया गर्नुहुन्छ अनि आमा बाबाहरू साँच्चै माया गर्ने हुन्छन् भन्दै एस्तरका बाबाले रुथलाई झमझमाउन थाले। रुथ, तिमीलाई थाहा छ आमा बाबाले किन कराउनुहुन्छ अथवा पिट्नुहुन्छ? किनभने बालकहरूको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले उसलाई उसबाट हटाइदिन्छ। हितोपदेश 23:15। आमा बाबाले त साँच्चै नै निस्वार्थ माया गर्नुहुन्छ। रुथले केही बुझे जस्तो गरी अझ प्रश्न गरी, अङ्कल, तर उहाँहरूले कसरी यस्तो माया गर्न सक्नुहुन्छ? हामीले बदनामी गर्दा पनि कसरी माया गर्नुभएको? हामीले बदमासी गर्दा पनि कसरी माया गर्नुभएको? तिमी यति पनि बुझ्दैनौ? रुथ भन्दै एस्तरकी आमाले बीचमै बोल्दै भनिन्, परमेश्वरले पनि हामीलाई कस्तो प्रेम गर्नुभएको छ। उहाँले आफ्नो एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टलाई हाम्रो पापको साटोमा हामीलाई प्रेम गर्नुभएको कारणले क्रुसमा मर्न दिनुभयो। उसरी नै तिमीहरूलाई अर्थात् नानीहरूलाई माया गरी प्रभुको बाटोमा हिँडाउन आमा बाबा परमेश्वरले दिनुभएको हो नि त। अङ्कल, म पनि त आमा बाबालाई माया गर्छु। उहाँहरू बिमार भएको, दुखी भएको म पनि त चाहन्न। रुथले कुरा थपिन्। ल नानी, रुथ अब घर जाने है त भन्दै एस्तरका बाबा तयारी भए। तर रुथ त्यहाँ घर पुग्न साथ आमालाई सरी भन्ने अनि फेरि त्यसरी भागेर नजाने। ल हुन्छ अङ्कल, म त्यसै गर्छु। यसरी बात गर्दै उनीहरू रुथको घर पुगे। दैलो खोल्न साथ आमालाई च्याप्पै अँगालो हाली रुथले रुँदै भन्न थाली, आमा सरी, अबदेखि कहिले पनि तपाईँलाई दुखी पार्दिन अनि परीको प्वाख पनि भाँच्दिन आमा। आमाले मुसुक्क हाँसी रुथलाई मही खुवाई र भनी, मेरो खास परी त यहाँ छ नि, जो कहिले पनि टुट्दैनन्, होइन मेरी प्यारी परी रुथ। मिलन भाइ बेरेक्का। जय मसी भन्नुपर्छ। जय मसी सबैलाई। यो जिउँदो पानी पूर्णाङ्क 67 र साक्षी सम्झनामा बहिनी रुथ। सबै जन्मन्छन् आफ्नो समयभरि बाँचेर अन्तिम सत्य मृत्युलाई स्वीकार्दछन्। मानव र मानवेतर प्राणीमा हुबहु मिल्ने यही एउटा थोक हुन्छ, मृत्यु। तर मृत्यु हुनभन्दा अघिसम्म जे जस्ता गतिविधिहरू रहन्छन् तिनै गतिविधिमा मान्छेको जीवनको सार्थकता पवित्र शास्त्र बाइबलको पुस्तकमा लेखिएको छ। भजन 116 को 15 पद, परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल हुन्छ। यस्तै एकजना प्रभुकी छोरी रुथको सम्झनामा यो सानो लेख सम्पूर्ण विश्वासी जनको समक्षमा प्रस्तुत गरिरहेको छु। यो लेख स्वर्गीय रुथ प्रधानका पति जो श्री यहोशु प्रधान अग्नि विभागमा सेवारत छन् उनकै मुखरा वृन्दबाट स्वर्गीय धर्मपत्नी रुथ प्रधानको साक्षी सङ्ग्रह गरिएको हो। यो कुनै काल्पनिक लेख होइन, यो सत्य घटना हो। स्वर्गीय रुथको जीवनमा घटेको घटनालाई यहाँ चित्रण गर्दैछु। यो लेख पढेर सायद सबै विश्वासी
आँखाबाट आँसु बहन्छ होला भन्ने विश्वास गरेको छु। विश्वासी जनको दृष्टिकोणमा सायद प्रभुकी छोरी सेवा सङ्गतिमा निरन्तर लागि परे तापनि उनको जीवन गवाई प्रभुका जन समक्ष पुर्याउन नसके तापनि कसैको आत्मालाई प्रभुको घरमा ल्याउन असमर्थ भए तापनि प्रभुको काममा उनी लागिरहेकी हुन्थिन्। कहिलेकाहीँ घैयाबारीबाट गाडी घोडाको व्यवस्था नहुँदा पैदलै हिँडेर खरसाङ बेथेस्दा भवनमा आइपुग्थिन्। आदि तुफान होस् वा रोग बिमार होस्, प्रभुको सङ्गतिबाट उनी कहिल्यै पछि हटिनन्। न त उनी कसैसँग व्यर्थको वाद विवाद नै गर्थिन्, न मण्डलीको विरोधमा नै कुरा गर्थिन्। नकारात्मक दृष्टिकोणले कसैलाई हेर्दैन थिइन्। उनी गाउँघर छरछिमेकीप्रति मिलनसार, गरिब दुखीप्रति निगाह राख्ने, घर परिवारदेखि लिएर कसैलाई पनि आघात पुर्याइनन्। उनले आफ्नो पतिको सदा ख्याल राख्थिन्। उनको मुहार कहिल्यै अँध्यारो देखिएन, जहिले पनि ज्योति चम्किए जस्तो देखिन्थ्यो। रुथ प्रधान कुसुमको जन्म 11 अप्रेल 1962 सालमा वीरपाडामा एक हिन्दू परिवारमा भएको थियो। जलपाइगुडी जिल्ला अन्तर्गत न्यू लाइन वीरपाडामा बाबु स्वर्गीय राजवीर प्रधान अनि आमा स्वर्गीय कृष्णमाया प्रधानको कोखबाट जन्मिएकी रुथको 16 वर्षको उमेरमा एक हिन्दू परिवारसँग 19 अप्रेल 1978 सालमा विवाह भएको थियो। आफू माइता गएको समय उनको लोग्नेले प्रभुलाई उद्धारकर्ताको रूपमा विश्वास गरेको थियो। लोग्ने आफूलाई लिन आउँदा लोग्नेको जीवनमा परिवर्तन देखेर अचम्म भएकी थिइन् उनी, किनभने लोग्नेको जीवन पहिलेको भन्दा परिवर्तन भएको थियो। अचानक किन लिन आएको भनी सोध्छिन्। चुपचाप भोलिपल्ट हामी आफ्नो घर घैयाबारी फर्क्यौँ। लगत्तै आएको भोलिपल्ट शनिबार दार्जिलिङ माउन्ट पिस्कामा सेवाघर पुग्यौँ। बेलुकीसम्म दाजुले वचन सुनाउनु भयो। त्यसपछि लगत्तै खुसी साथ प्रभुलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्यौँ। आइतबारको दिन आराधना सेवामा बसेर भोलिपल्ट घर फर्कियौँ। घरमा आएर माउन्ट पिस्कामा आस्मती बढी साथै सबै विश्वासीहरूको प्रेम देखेर, जस्तो प्रेम अहिलेसम्म कसैबाट नपाएको, साँच्चै ईश्वरको उपस्थिति रहेको ईश्वरीय स्वभाव साथै उनीहरू ईश्वरीय भवन साथै जनहरू देखेर साह्रै आनन्द लाग्यो भनेर उनले भनिन्। भजन 16:11 तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन्। त्यसपछि लगातार सेवा सङ्गतिमा लागिरहिन्। 14 अप्रेल 1979 सालमा 14 अप्रेल 1979 सालमा खरसाङको घैयाबारी जोगमायामा 17 जनाको बप्तिस्मा भयो। त्यस समय दार्जिलिङबाट टाँसी आप्पा, हाम्रो सम्मा दाजुको आप्पा, डिएस बडा प्राण दाजु, वाङ छिरिङ मामा, धेरै विश्वासीहरू आउनुभएको थियो। बप्तिस्मा पछि टाँसी आप्पाले प्रतिज्ञा दिनुभयो, तिमीहरूको अन्धकार मध्य दिनमा परिवर्तन हुनेछ। यशाया 58:10 पद। यसरी समय बित्दै जान्छ। सेवा सङ्गति कहिले नछोड्ने, लगातार सङ्गतिमा प्रार्थनामा लागिरहने, साथै कसैलाई केही चिज दिनु पाए आफू खुसी हुने स्वभावको थिइन् उनी। जब 2015 को डिसेम्बर महिनाको अन्ततिर घरमा बात हुँदा म त अब ज्यादा बाँच्दिन होला भनेर भनिन्। शरीरमा कुनै रोग नै थिएन। डिसेम्बर 31 म सर्दीग्रस्त भएको कारण बेतेस्ता खरसाङमा राति सेवामा जान सकेनौँ। हामी राति 11 बजी प्रार्थनामा बस्यौँ। 2015 मा प्रभुले साथ दिनुभएकोमा
धन्यवाद दिँदै पश्चाताप गर्दै नयाँ सालमा प्रभुलाई अर्पण गर्दै 2016 को लागि प्रभुलाई प्रतिज्ञा माग्यौं। रुत प्रधान कुसुमले एक सपना देखेछन्। पहाडको बाटोमा जाँदै गर्दा एउटा घर, त्यो घरमा झिलिलिली बाहिर 7वटा बत्ती बलिरहेको रहेछ। एउटा चाहिँ उच्च जग्गामा रहेछ, आफ्नो घरमा जस्तै। भित्र झिलिलिली बत्ती बलेको एक सुन्दर घर। भित्र पसौँ भन्दा घरमा ठुलो ताला लगाएको रहेछ। त्यति नै बेला नानीहरू सेवाबाट घरमा राति 2:30 बजी बिहान आइपुगेछन्। निन्द्रा टुट्यो, सपना भङ्ग भयो। नानीहरू आएर सुत्छन्। उठेपछि नानीहरूलाई मेरो प्रतिज्ञा टिपिस भनी सोद्धा टिपिन उत्तर आउँछ। 3 तारिक 1 महिना 2016 आइतबार हामी सेवामा गयौँ। सेवा पश्चात प्रतिज्ञा टिप्यौँ। रुत कुसुमले मेरो प्रतिज्ञा हेर त भनेर मलाई भनिन्। साँच्चै प्रतिज्ञा छ। मत्ती 16 अध्यायको 19 पद। म तिमीलाई स्वर्गको राज्यको चाबी दिनेछु भन्छिन्। हेर त साँच्चै मेरो घर तयार भएछ। प्रभुले मलाई चाबीहरू दिनेछु भन्नुभएको छ। म केही बोल्न सकिनँ। 8 जनवरीको दिन सानो छोरा दुबई जान्छ। त्यसपछि छोराका लागि लगातार उपवास प्रार्थना गरिरहन्छन्। एक दिन अप्रेल 8 तारिक मलाई माथि सेवा कोठामा लान्छिन्, जहाँ हाम्रो सधैँ सेवा हुन्छ। अनि उनले भनिन्, यसलाई सेवा घर बनाउन पाए कति राम्रो हुन्छ होला अघि। यहाँ धेरै विश्वासीहरू अटाउँछन्। मैले भने, प्रभुको इच्छा हो, प्रार्थना गर्नुपर्छ। 10 अप्रेल आइतबार हामी आराधना सेवामा बेथेस्दा गयौँ। सेवा हुँदै गर्दा बेथेस्दाका जिम्मेवार किशोर राईले मलाई बोलाएर सोध्छन्, भाइ 17 अप्रेल एमएलए भोट भएको कारण तपाईँको घरमा घैयाबारीको लागि आराधना सेवा राखौँ भनेको तपाईँलाई स्वतन्त्र हुन्छ? मलाई खुसी लाग्यो। जुन शुक्रबार 8 तारिक मेरी श्रीमतीले मलाई सेवा राख्ने सल्लाह दिएकी थिइन्, त्यही दिन जिम्मेवार प्रार्थनामा हाम्रो सेवा राख्ने सल्लाह भएछ। सायद प्रभुको इच्छा यही होला। मैले उत्तरमा हुन्छ भनिदिए। सेवा पश्चात 17 तारिक एमएलए भोट आएको कारण यौसु भाइको घरमा सबै घैयाबारीका विश्वासीहरू भेला भएर आराधना गर्ने घोषणा हुन्छ। म र मेरी श्रीमती रुत कुसुमको हृदय आनन्दले भरिएर आउँछ। ठुली छोरीको घर बिरपाडा भएको कारण 14 अप्रेल भन्दा अघि ठुली छोरीलाई बोलाउँछिन्। भोलिपल्ट 15 तारिक छोरी आइपुग्छे। आइतबार घरमा आराधना सेवाको लागि सबै तयारी हुन्छ। सबै विश्वासीहरू आइपुग्छन्। दाजु मोहन र भाइ पुरनले वचनको सेवा गर्छन्। सबैले आराधना चढाउँछन्। सेवा पश्चात सबैलाई रुत कुसुमले आफ्नो हातले चिया बिस्कुट बाँड्छन्। जम्मा 41-42 जना जस्तो विश्वासीहरू भेला भएका थिए। सेवापछि सबै आफ्नो भोट खसाल्न जान्छन्। भोटपछि सबैसँग बातचित गर्दै घर फर्कन्छन्। म आफ्नो ड्युटीतिर लाग्छु। सोमबार राति छोरीको फोन आउँछ, बाबा मम्मीलाई ज्वरो आयो। म ड्युटीमा खरसाङमा हुन्छु। तल्लो घरको भानिजलाई फोन गरेर माइजूलाई हस्पिटलमा लगिदिने निवेदन गर्छु। हस्पिटलमा डाक्टर देखाएर घरमा ल्याउँछौँ। भोलिपल्ट म घरमा पुग्छु। सबै ठिक छ, ज्वरो कम्ती भयो, दबाई खानु हुँदैछ। अझै छ। बेलुकी ड्युटी जान्छु। 20 अप्रेल बुधबार बिहान छोरीको फोन आउँछ, बाबा मम्मीलाई फेरि ज्वरो आयो, म खरसाङमा हुन्छु। गाडीमा लिएर आइज, म हस्पिटलमा हुन्छु भनेर मैले भने। 9 बजीतिर हस्पिटल ल्याइ पुर्याइन्छ। त्यति साह्रो छैन। डाक्टरले हेरेर अस्पतालमा भर्ना गरिदिनुहुन्छ। खचाखच भिड भएको कारणले गर्दा एउटा क्याबिन बुक गरेँ। 2 बजीतिर क्याबिन खाली हुन्छ। क्याबिनमा सारेर म घर फर्केँ। ठुली छोरी मम्मीसँग बस्छे।
राम्रै बिदा भएर आएको भोलि बिहान रोटी र खोले ल्याइ माग्छिन्। बेलुकी राम्रै बात मारेको फोनमा 21 अप्रिल बिहिबार छोरीको फोन आउँछ। मम्मीले भन्नुभएको छिटो आउनु अरे। हतार हतार नातिनीले रोटी र खोले पकाई र हामीले लिएर गयौँ। बाटोमा फेरि फोन आउँछ, छिटो आउनु भनेर हस्पिटलमा पुग्यौँ। जिम्मेवार दाजु किशोर राई पनि आइपुग्नु भएछ। जस्तो म पुगेँ आइपुग्यौँ भनेर उनले भनिन्। ठाडो बसेको रहेछन्, सिधा गरिदेऊ भनिन्। सिधा गरिदिएँ। हात पनि सिधा गरिदेऊ भन्छन्। हात पनि सिधा गरिदिएँ। जस्तो सिधा गरिदिएँ आँखा चिम्म गरिन्। मैले सोचेँ निदाउन पनि मलाई पर्खिरहेकी रहेछन्। तर त्यति नै बेला प्रभुको घरमा गइसकेछन्। उनी त खालि मलाई पर्खिएकी रहेछन्। डाक्टरले आएर भने छैन। उनको जन्म 11 अप्रिल 1962, विवाह 19 अप्रिल 1978, बत्तिसमा 14 अप्रिल 1979, मृत्यु 21 अप्रिल 2016। मलाई प्रभुको प्रतिज्ञा याद आउँछ। मत्ती 16:19, म तँलाई स्वर्गको राज्यको चाबी दिनेछु। हाम्रा प्रभु कति महान हुनुहुन्छ। प्रतिज्ञा गर्नु मात्र होइन तर प्रतिज्ञा पुरा पनि गर्नुहुन्छ। यर्मिया 33:14, भजन 116:15, परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल हुन्छ। आमेन। प्रस्तुति लासा शेर्पा, बेतेस्ता, खरसाङ। यो पढ्ने क्रमलाई म सिधै अगाडि लगिरहेको छु। पाठक प्रतिक्रिया। निरन्तरको प्रार्थना सहित प्रभु यीशुको पवित्र एवं उच्च नाममा जय मसीकी। निष्पक्ष, निर्भीक, स्वच्छ र स्वतन्त्र विचार लिएर अविरल बगिरहने जिउँदो पानीको प्रत्येक भङ्गलोमा तपाईँहरूको अथक परिश्रम मात्र नभएर म जस्तो सयौं सुक्खा अनि दुर्गम भेगमा रहेको प्यासी आत्माहरूका निम्ति ठुलो तृप्ति अनि गहिरो प्रेरणाको कारण बनेको छ। तपाईँहरूप्रति अति धन्यवादी बन्दै आमोस शर्मा, बारसोरा, स्पेन, मेघालय। हामी अत्यन्तै आभारी छौँ तपाईँहरूको प्रेमको परिश्रम जो प्रभुबाट छ। कारण हामी यहाँ टाढो साथै पोल्ने घाम भए पनि जुन शीतलता अनि आत्मिक तृप्ति जिउँदो पानीबाट पाइरहेका छौँ अनि भावी दिनहरूमा पनि पाइरहनेछौँ भन्ने आशामा छौँ। धन्यवाद सहित सन्तगण, बिरिया मण्डली, ब्यारेकपुर, कलकत्ता ब्यारेकपुरमा अवस्थित सानो मण्डली बिरिया धेरै वर्ष भए पनि आफ्नो निजी सेवाघर नभएकोले धेरै असुविधा छँदैछ र प्रभुको दयाले सानो जमिन किनेका छौँ र सेवाघर बनाउने तयारी गरिरहेका छौँ र हामी मण्डली मिली प्रभुको वचन याकुब 5:16 अनुसार प्रार्थनाको निवेदन जिउँदो पानी पत्रिकामा प्रकाशित गरिदिने निवेदन गर्दछौँ। ब्रदर केडी राजु, बिरिया चर्च, ब्यारेकपुर। सबैलाई जय मसीह। मेरो भागमा नारी स्तम्भ हाम्रा दिदीबहिनीहरूको लागि यो पाठ परेको रहेछ। अनि नारी स्तम्भमा यसको शीर्षक छ सुसन्ना वेस्ली, मण्डलीकी आमा। सन् 1669 को 20 जनवरीमा जन्मेकी सुसन्ना वेस्ली प्राय 73 वर्षमा बाँचिन्। उनको जीवनको यो लामो यात्रालाई निहालेर हेर्दा परमेश्वरको प्रशस्त अनुग्रह पाएकी आमा थिइन्। यद्यपि उनले कहिले प्रचार गरिनन् न त सन्देश नै बाँडिन्। तैपनि उनलाई मदर अफ मेथोडिस्टकी आमा भनिन्छ, किनकि मेथोडिस्ट मण्डलीसँग संगति राखी आफ्ना छोराछोरीहरूलाई असल शिक्षामा हुर्काउने एक उनी भक्त नारी थिइन्। उसका 2 छोराहरू जोन वेस्ली र चार्ल्स वेस्लीको कारणले पनि
सुसन्ना वेस्ली चर्चामा आएकी हुन्। प्राय 19 वर्षकी उमेरमा पास्टर समुएल वेस्लीसँग उनको विवाह भयो। त्यसपछि उनको पारिवारिक जीवन सम्पूर्ण रूपले सङ्घर्षमय बन्न गयो। उनीहरूको दाम्पत्य जीवनमा 19 जना बालक बालिकाहरूको जन्म भयो। तीमध्ये 9 जना बाल्य अवस्थामा नै बिति गए। ती बिति जानेहरूमा जम्ल्याहरू पनि थिए। एकजना चाहिँ धाएको लापरवाहीको मृत्युको मुखमा परिगए। यी सब भएर पनि सुसन्नाको मृत्यु अघि 8 जना नानीहरू जीवित नै थिए। सुसन्ना आफ्ना प्रभु परमेश्वर औ परमेश्वरप्रति पूर्ण रूपले समर्पित स्त्री थिइन्। उसको पति पास्टर समुएल वेस्ली पारिवारिक ससानो कलहपूर्ण वातावरणको कारण पनि घर छोडेर जाने गर्थ्यो। यस्तो समयमा सुसन्नाले घरको सम्पूर्ण भार उठाउनु पर्थ्यो। 2 पल्ट ज्यादै ऋणको कारण साथै परिवारको उचित देखभाल गर्न नसकेकोले पास्टर वेस्लीले जेलको हावा खानु पर्यो। यी सबै परिस्थितिको कारण झन बढ्ता मर्का सुसन्नालाई नै पर्न गयो। उनीहरूको बसोबासो गर्ने घर 2 पल्ट जलेर स्वाहा भयो। दोस्रो आगलागीमा बालक जोन वेस्ली मृत्युको मुखबाट बाँचे। माथिल्लो तलाको झ्यालबाट बडो मुस्किल साथ उनलाई निकालियो। भनौँ प्रभुको कामका निम्ति नै वास्तवमा परमेश्वरले उनलाई बचाउनु भएको रहेछ। सुसन्ना उनका बालक बालिकाहरूका शिक्षाको बुनियादी स्रोत थिइन्। दोस्रो आगलागी पश्चात प्राय 2 वर्षसम्म आफ्ना नानीहरूलाई विभिन्न घरहरूमा राख्न बाध्य भइन्। जबसम्म फेरि बस्ने घरको पुनः निर्माण हुन सकेन, ती समयहरूमा वेस्ली बालकहरू पराय घरको अनुशासनभित्र बस्नु पर्यो, जसको कारण उनीहरूको अनुचित बोलीचालिन औ पढ्नुभन्दा धेरै खेल्ने स्वभाव भएकाले सुसन्ना साह्रै विचलित बनिन्। यति धेरै कष्टहरूको कारण एकपल्ट आफ्ना पतिलाई यसो भनेर पत्र लेखिन्, म एउटी स्त्री तर ठुलो परिवारकी गृहिणी पनि हुँ। धेरै आत्माहरूको देखरेख हजुरको पास्टरकी कार्यमा भए तापनि हजुरको अनुपस्थितिमा मेरो जिम्मामा छोडिराख्नुभएका बालक बालिकाहरूको आत्माको वास्ता राख्ने जिम्मेवारीप्रति म समर्पित छु। म एउटा पुरुष होइन, न त कुनै सेवक नै हुँ, तैपनि एउटी आमा औ एउटी गृहिणीको कारण मैले अहिलेसम्म नगरेकी ईश्वरीय कार्य गर्ने हुटहुटी मलाई लागेको छ। मैले आफ्नै नानीहरूको बीचमा उनीहरूको शारीरिक जीवनको ख्याल मात्र गर्ने नभएर आत्मिक जीवनको पनि वास्ता राखी ती ईश्वरीय नियमहरूलाई पछ्याएँ। मैले यस्तो समयको समानतालाई लिएँ जसको कारण प्रत्येक बालक बालिकाहरूसँग प्रत्येक रात उनीहरूसँग बातचित गर्न सकेँ। सोमबार मोलीसँग बात गरेँ, मंगलबार हेतीसँग, बुधबार नान्सीसित, बिहिबार ज्याकको साथ, शुक्रबार प्याटीसित, शनिबार चार्ल्ससँग। यसरी प्रत्येक नानीहरूसँग उनीहरूको आत्माको जरुरी विषयलाई विचार विमर्श गर्दै जिउने अनुग्रह पाएँ। सुसन्नाको घरेलु स्कुलमा अर्थात् आफ्ना बालक बालिकालाई उसले घरैमा शिक्षा दिएको कारण कठोर अनुशासन तय गरेकी थिइन्। बाहिरी रूपले यो अनुशासन उनीहरूको निम्ति दुःखदायी देखिए तापनि उनको छोरो जोन वेस्लीले अक्सफोर्ड युनिभर्सिटीमा हुँदा यस्तो लेखेका छन्, घरमा आमाको कठोर अनुशासनभित्र सिकेका नियमहरूले युनिभर्सिटीको प्रवाहभित्र बहेर भगिने वेगको विरुद्ध हिँड्न जानेकी छु। सुसन्ना प्रभु परमेश्वरलाई प्रेम गर्ने छोरी भएकीले आफ्नो जवानीमा आफ्नो हरेक मनोरञ्जनको समय प्रभुलाई प्रार्थना र वचन पढ्नुमा नै दिनेछु भनी प्रतिज्ञा गरेकी थिइन्। घरको अभिभावकसँग यति धेरै बालक बालिकाहरूलाई हुर्काउँदै जाँदा उसको प्रतिज्ञा असम्भव हुन लाग्यो। उनको फुर्सदको समय थिएन, न उनले लामो प्रार्थनामा समय बिताउन सक्थिन्। बारी खेतीको काम स्वयं गर्नुपर्ने, गाई बस्तुको हेरचाह, दुध दुहुनु, घरधन्दा इत्यादि उसैले गर्नुपर्ने, साथै नानीहरूलाई पढाउने कार्य पनि उसैको थियो। यसो हुँदा प्रत्येक दिनको 2 घण्टा चाहिँ प्रभुलाई दिने निर्णयमा आइन्। प्रभुसँग मौन समय पाउनलाई गुप्त स्थानको खोजी गर्न सङ्घर्ष गर्नुपर्ने भयो। यसर्थ उसले आफ्ना नानीहरूलाई सल्लाह दिइन्
जब तिमीहरूले मेरो शिरमा एप्रोन ओडेकी देख्छौ तब आमा प्रार्थनामा बसेकी रहेछ भनी कुनै बाधा नदिनु है। सुसन्ना आफ्नो प्रभुप्रति साह्रै इमान्दार थिइन्। प्रत्येक बालक बालिकाहरूका निम्ति प्रार्थना गर्नु औ प्रभुको वचनको ज्ञानमा पनि बढ्दै जानु कुनै लर्तरो कुरो थिएन। फेरि ती समयहरूमा विभिन्न आत्मिक शिक्षाको अभाव भएकोले खाँटी शिक्षाभित्र आफ्ना नानीहरूलाई हुर्काउने अटोट गरी सुसन्नाले प्रत्येक आइतबार बेलुकी आफ्ना नानीहरूलाई भेला गरी पारिवारिक सेवा सुरु गरिन्। तिनीहरू मिलेर प्रभुको स्तुति गाउँथे अनि सुसन्नाले उनका पिता वा कहिले आफ्नो पतिको सन्देश लिएर पढ्ने गर्थिन्, किनभने उनका पिता पनि त्यस बेलाका पास्टर नै थिए। वरिपरिका छिमेकीहरूले पनि तिनीहरूको पारिवारिक सेवालाई सुनेर देखेर त्यस सेवामा जुट्ने अनुमति माग्न लागे। यस्तो हुँदा सुसन्नाको आइतबार बेलुकी पखको सेवामा जुट्नेहरूको संख्या प्राय 200 जति हुन लागे, जबकि बिहानको मण्डलिक सेवामा जुट्नेहरू यति धेरै हुन सक्दैनन् थिए। सुसन्नाले यस प्रकार आफ्नो जीवनभरि नै आत्मिक भक्तिको साथ एउटा दह्रो जीवन जिउन सक्षम बनिन्। हुन सक्छ यही कारण उसका धेरै नानीहरू मध्ये छोरो जोन वेस्ली र चार्ल्स वेस्ली परमेश्वरको महिमाका निम्ति शक्ति केन्द्र पावर हाउस बन्न सके। विशेष गरी वेल्स भन्ने जग्गामा ठूलो जागृतिको श्रेय जोन वेस्लीलाई नै दिइन्छ। उनी जहाँ जहाँ गए ती स्थानहरूमा आत्मिक जागृति आए, धेरै धेरै आत्माहरूले उद्धार पाए। उनको भाइ चार्ल्सले प्राय 9000 भन्दा बढ्ता गीतहरू लेखे, जुन गीतहरू आजभोलि पनि मण्डलीहरूमा गाउने गर्दछन्। यसरी एउटी आमाको लगनशीलताले प्रभुका निम्ति वीर योद्धाहरू हुन सके। यसले को सङ्कलनकर्ता हुनुहुन्छ हाम्रो ठुली मिना लामा दिदी। धन्यवाद। जय विषय दाजु दानियलको जीवन कहानीको विषयमा यहाँ लेख्नु भएको रहेछ। धर्मीजनको सम्झना कहिले अस्ताउँदैन। धेरै घटी कमी, दुःख, परीक्षा र डरलाग्दो परिस्थितिबाट तिता मिठा अनुभव बटुल्दै करिब 36 वर्षको इतिहासलाई बोकेको कनान मण्डलीलाई अगाडि बढाउनु दाजु दानियल राईको निकै ठुलो सहायता छ। हाम्रो परिवारले उहाँलाई सन् 1985 देखि राम्ररी चिनेका हौँ। उहाँ बाइबल अनुवाद गर्न काठमाडौँ आउनुभएको थियो। त्यति बेला नेपालमा पञ्चायती व्यवस्था थियो, विश्वासीहरूलाई धेरै सताव थियो। तर पनि दाजु दिदी र नानीहरू सन् 1985 देखि 1988 सम्म लुक्दै ठाउँहरू फेर्दै धेरै दुःख अभाव सहेर त्याग र बलिदानको जीवन जी बाइबलको काम र मण्डलीको सिँचाइ गर्ने काम गर्नुभयो। यो अति सराहनीय छ। हेर्दा साधारण तर बहुमुखी प्रतिभाका धनी, उज्यालो हाँसिरहने अनुहार, नम्र र प्रेमिलो, मिठो बोली, असल व्यवहार जान्ने, त्यसैले एक पटकको भेटमा नै विश्वासीहरू उहाँप्रति आकर्षित हुन्थे। प्रभुले आफ्नो दासलाई प्रयोग गरेर विश्वव्यापी मण्डलीलाई धेरै धेरै आशिष दिनुभयो। दाजुले कनानलाई धेरै माया गर्नुहुन्थ्यो, त्यसैले उहाँ धेरै पटक आउनुभयो। उहाँ आउँदा विश्वासीहरूको ओइरो लाग्थ्यो, किनकि सबै स्तरका विश्वासीहरूले बुझ्ने गरी प्रमाण दिँदै वचनको प्रकाश खोल्नुहुन्थ्यो। आत्मा सच्चाइले प्रभुको सेवा गर्न र सत्यताका निम्ति खडा हुन जोड दिनुहुन्थ्यो। नेपालमा महाभूकम्प जाँदा त्यही दिन धर्मीजनलाई लिएर ज्यान खतरामा राखेर भए पनि रातभर यात्रा गरेर हाम्रो बिचमा आउनुभयो। कनान मण्डली धेरै पीडा, दुःख र जटिल परिस्थितिले घेरिएको समयमा दाजुलाई पाउँदा ठुलै उत्साह, प्रेरणा, आत्मिक बल पायौँ। हामीसँग दिनभर अस्पतालमा र घर घरमा भिजिट गएर
उत्साह सान्त्वना दिँदै प्रार्थना गर्नुभयो। कति प्रेमी हृदय उहाँको। सन् 2008मा 25 वर्षको जुब्ली सेवा हुँदा पनि धेरै सरसल्लाह दिँदै धेरै खट्नुभयो। हाम्रो निम्ति उहाँ सधैँ उत्साह र प्रेरणाको कारण बन्नुभयो। धेरै काम बढ्दै गएर आत्माहरू थपिँदै जाँदा कनानको भवन साँघुरो भएकोले उहाँलाई नयाँ भवन बनाउने विषयमा धेरै बोझ भई निरन्तर प्रार्थना गर्न बारम्बार भन्नुहुन्थ्यो। प्रभुले 2016मा कनानलाई एशिया 54:12बाट प्रतिज्ञा दिनुभयो, जुन भवन निर्माणको निम्ति निश्चयता थियो। यो प्रतिज्ञा पाएकोले दाजु अति प्रसन्न भई धेरै प्रार्थना, बातचित, सरसल्लाह र सेवा गरेर सबै विश्वासीहरूलाई भवन निर्माण गर्ने जग्गामा लगी घुँडा टेकाई हातले जमिन छोएर प्रतिज्ञा गर्न लगाई प्रार्थना गर्नुभयो। अर्को पटक फेरि जग खन्ने बेलामा प्रार्थना गर्न आउनुभयो र प्रार्थनासहित जग खन्ने काम सुरु भयो। धर्मीजनको प्रार्थना र सहायताद्वारा साथै प्रभुको कृपाले 1 इतिहास 22:9 अनुसार भव्य शोभायमान भवन तयार भयो। दाजु समूहद्वारा फरवरी 17, 2017मा सानो धन्यवाद र प्रार्थना सेवा गरेर फरवरी 2017देखि आराधना सेवा नयाँ भवनमा सुरु भयो। त्यो समय अत्यन्तै हर्ष र आनन्दको समय भयो, तर हाम्रा आँखाहरूबाट आँसु झरिएको र हृदय एक प्रकारको दुःखले भरिएको थियो। दानियल दाजुको अभावमा यदि उहाँ हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो। उहाँले आफ्नो स्वास्थ्य खानपिनको वास्ता गर्नु भएन, फलस्वरूप विभिन्न रोगको शिकार हुनुभयो। धेरै हानि, दुःख, परीक्षा आए पनि अयुबले झैँ गवाई कायम राख्नुभयो। अयुब 1:22 र आफ्नो दौडलाई पुरा गर्नुभयो। 2 तिमोथी 4:7 र 8 र प्रभुको घरमा जानुभयो। उहाँको सम्झना र उहाँको कामको सम्झना कनानका विश्वासीहरूको हृदयबाट कहिले मेटिने छैन। उहाँले लेखेका आत्मिक किताबहरू, पर्चाहरू र गीतहरूद्वारा उहाँ हामीहरूसँग बोलिरहनु हुनेछ। उहाँप्रति सधैँ आभारी बन्दै श्रद्धाञ्जली अर्पण गर्दछौँ। मन्जु प्रधान, कनान प्रार्थना भवन, काठमाडौँ। यो पढ्ने क्रमलाई फेरि म कन्टिन्युसलाई लगिरहेको छु है। प्रतिवेदन, यसको लेखक हुनुहुन्छ आमोस शर्मा, मेघालय, नासरत मण्डली, गुवाहाटीमा। विशेष सभा। परमेश्वरले यस अन्धकारपूर्ण संसारमा आफ्नो महान अनन्त इच्छालाई पूर्ण गर्न यस आधुनिक युगमा स्वर्गीय दर्शन दिनुभयो, जो बिना उहाँका जनहरू कहिले पनि त्यस सिद्धान्तमा पुग्न सक्ने थिएनन्। हुन त यो दर्शन परमेश्वरले पूर्व युगमा मण्डली स्थापनाका समयमा नै दिनुभएको, तर मानिसको अस्थिरताले यसलाई थामिराख्न सकिन्न। तर परमेश्वरले आफ्ना प्रजालाई यस्तो अवस्थामा रहन दिनुभएन। आजको युगमा अनेकौं ख्रिस्टीय समाजहरूमा यो दर्शन नभएको कारणले गर्दा नै कतिपय उद्धार पाएका जनहरू अनि अन्यल र अलपत्र परेका छन्। हामी पनि यही स्वर्गीय दर्शनलाई नपाएको भए त ससाना बतासहरूले पनि उडाए झै हाम्रो विश्वासलाई कहाँ पुर्याउने थियो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले यस युगमा आफ्नो स्वर्गीय दर्शन प्रेरित भाइजी भक्तसिंहद्वारा दिनुभयो। प्रेरितहरूको शिक्षा, संगति, रोटी बचाई र प्रार्थना, यी 4 लङ्गरद्वारा उहाँले हामीलाई आत्मिक यात्रामा निरन्तर अघि बढ्न सहायता गर्नुभएको छ। यही दर्शनको आधारमा समय समय यहाँका स्थानीय मण्डलीहरूमा पनि पवित्र सभा, विशेष सभा, जनहरूका युवा शिविर तथा विभिन्न रूपमा सेवाहरूको आयोजना गरिन्छ। यदि हाम्रो माझमा यी सेवाहरू नहुनु हो भने हामीले एक अर्कालाई चिन्न वा भेटघाट गर्न, आफ्नो दुःख सुख, दान वर्धनहरू बाँड्न कहाँ पाउने थियौँ र? उद्धारको पूर्ण उपभोग गर्न नपाई हाम्रो जीवन यस संसारमा अर्थ र
व्यर्थ र डरलाग्दो हुने थियो। तर परमेश्वरले आफ्नो आत्माको अगुवाईमा यस्ता सेवाहरूको आयोजना गरेर आजसम्म हामीलाई पिताको प्रेम, प्रभु यीशुको अनुग्रह तथा पवित्र आत्माको सहभागितामा राखेर जगाइराख्नु भएको छ। अनन्त समय उहाँले हामीलाई सम्हाल्ने प्रतिज्ञा दिनुभएको छ अनि निश्चय उहाँ आफ्नो वचन पूरा गर्न विश्वासयोग्य हुनुहुन्छ। यस विश्वासयोग्यतालाई कायम राख्दै यस वर्ष पनि भारतको पूर्वोत्तर मेघालयमा रहेका मण्डली नासरतमा विशेष आत्मिक सभाको आयोजना भयो। गुवाहाटी शहर छेउ रहेको मण्डली परिसरमा तारिक 1 देखि 5 फरवरी 2017 सम्पन्न भयो। यस सेवामा प्रभुका जनहरू नेपाल, भुटान, महाराष्ट्र, आन्ध्र प्रदेश, झारखण्ड, बिहार, बङ्गाल, सिक्किम तथा पूर्वोत्तर क्षेत्र, नागाल्यान्ड, त्रिपुरा, मेघालय, आसाम आदिबाट जम्मा 63वटा मण्डलीहरूबाट करिब 650 जना भेला भएका थिए। प्रभुका दासहरू एलसदाईबाट धेरै आउनुभएको थियो। विभिन्न जातीय भाषाहरूको भिन्नता भए तापनि हामी माझको विचार चाहिँ रह्यो, एउटै थियो। पृथ्वीमा एउटा स्वर्गीय वातावरणको अनुभव गर्यौं, आत्मिक तृप्ति जो यस संसारले कहिले दिन सक्दैन। आधार वचन लुका 10:37 जाऊ तिमीले पनि त्यसै गर। जसलाई प्रभुका दास दासीहरूले पूर्ण प्रकाशमा ल्याए। आज धेरै मानिसहरू यरुशलेमलाई छोडेर यरियोतर्फ गइरहेका छन् र मार्गमा डाकुहरूद्वारा घायल र अधमरो भएर बाँचेका छन्। यरियोले यरुशलेमका मानिसहरूलाई आफूतर्फ खिच्नका निम्ति धेरै युक्तिहरू गर्दछ। यसको धोकामा हामी चाहिँ पर्नु हुँदैन भनी वचनमा जोड दिए। यस्ता घायल मानिसहरूलाई हामी चारैतिर भेट्छौँ र उनीहरू हाम्रा छिमेकीहरू हुन्। सामरीले त्यस घायल व्यक्तिमाथि दया गरे झैं हामीले पनि गर्नुपर्छ। यही हाम्रो सेवा हो। यसलाई हर्षसाथ गर्नुपर्छ अनि यसमा जति कठिनाई र हानि नोक्सानी हुन्छ त्यसको भर पाइ चाहिँ उहाँ आउनुहुँदा हरेकलाई दिनुहुनेछ। त्यो पावाको जिम्मेवार व्यक्ति चाहिँ हामी नै हौ अनि त्यो पावा चाहिँ प्रभुको मण्डली हो भन्ने कुराको प्रकाश हामीलाई दिनुभयो। साथै हामीले लेवी पुजारीहरूले चाहिँ यस्ता घायलहरूको अवहेलना गर्नु हुँदैन तथा केही व्यक्ति यरुशलेमबाट यरियोतर्फ नजाउन् भनेर खुबै ख्याल राख्नुपर्छ भन्ने कुरामा पनि हामीले स्वर्गीय सल्लाह पायौं। अन्तमा 11 जना भाइ बहिनीहरूले बत्तिसमा लिए। तारिक 5 फरवरीको दिन आराधना पश्चात सन्डे स्कुलका शिक्षक शिक्षिकाहरू साथै मिठो गीत सङ्गीतका वरदान पाएका भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरे, जसको मिठो र सुरिलो सङ्गीतको गुन्जनले यहाँका वनपाखाहरू घन्किए र घमाइलो दिन र रमाइला रातहरू पनि हामीसँगै आनन्द मनाउँदैछ भन्ने आभास मैले पनि पाउन सकेँ। तत्पश्चात फेरि यस्ता सेवाहरूमा भेटघाट गर्ने तथा एक अर्काका निम्ति निरन्तर प्रार्थना गर्ने, आफूले पाएका कुराहरूलाई सम्हालिराख्ने सङ्कल्प गर्दै हृदयमा आनन्द, आँखामा बिछोडका आँसुहरू लिएर हामी बिदा भयौँ। धन्यवाद। जयमसीकी पठनक्रमलाई अघि बढाउँदै फेरि पनि सम्झना हृदय भरिएर शीर्षक छ। एउटा सुन्दर विषयले मेरो हृदय भरिएर पोखिन्छ। भजन सङ्ग्रह 45:1। प्रभुका दास दानियल बडाको विषयमा मैले पनि कलम नचलाई बस्नै सकिनँ। उहाँसँग बिताएको त्यो छोटो सङ्गति भए पनि मेरो लागि स्मरणीय बन्न पुग्यो। उहाँको प्रेमिलो नम्र स्वभावले अर्थात् ख्रिस्टीय गुणले म प्रभावित हुन्थेँ। जब बडा कनानमा आउनुहुन्थ्यो त्यस समयमा मैले उहाँसँग नजिकबाट सेवा सङ्गति गर्ने मौका पाएँ। आत्मिक यात्रामा हिँड्दा निराशा उदासीपना आउँदा पनि जब म बडासँग बोल्थेँ तब बडामा भएको आनन्द मेरो हृदयमा सरे जस्तो लाग्थ्यो र उदासिलो मेरो चेहरा चम्कन्थ्यो। प्रभुको उपस्थितिमा गए जस्तै हुन्थ्यो। बडाले प्रार्थना गर्नुहुँदा पनि प्रार्थनाका ती शब्दहरूले हृदय स्पर्श हुन्थे र आँखाबाट आँसु झर्थे। याकुब 5:16।
धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। उहाँ वचनलाई प्रेम गर्ने, आदर गर्ने दास हुनुहुन्थ्यो। त्यसैले हामीलाई पनि वचन बाइबललाई खुबै आदरसँग सिकाउनुहुन्थ्यो, यहाँसम्म कि बाइबलमाथि भजनको किताब पनि राख्न दिनुहुन्नथ्यो। पहिलो शमूएल 2:30 जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु। साँच्चै उहाँ धर्मीजनहरूका बीचमा, चाहे बालक, वृद्ध, जवान सबैको बीचमा एक आदर र प्रेरणाका मुख्य स्रोत नै हुनुहुन्थ्यो। कनान मण्डलीको इतिहासलाई हेर्दा मण्डलीप्रति बडाको ठुलो देन रहेको छ। बारम्बार आएर यस मण्डलीलाई प्रभुका दासले वचनरूपी जलले सिच्नुहुन्थ्यो। एफिसी 5:26 त्यसलाई वचनद्वारा जलको स्नानको शुद्ध गरी पवित्र गर्नलाई। त्यति मात्रै नभएर भवन निर्माणको विषयमा पनि उहाँले हामीलाई उत्साह दिनुहुन्थ्यो। राति नसुती भवनको नक्सा तयार पार्नुहुन्थ्यो। यस्तो एउटा चाहना उहाँमा थियो। भजन 132:4 र 5 म न त मेरा आँखाहरूमा निन्द्रा न त मेरा पलकहरूमा ऊँग आउन दिनेछु जबसम्म म परमप्रभुका निम्ति एउटा ठाउँ, याकुबका शक्तिशाली परमेश्वरका निम्ति एउटा वासस्थान पाउँदिन। यसरी आत्मिक पथमा डोर्याउने दास अब हाम्रो बीचमा हुनुहुन्न भन्दा मलाई विश्वासै लाग्दैन। अझै पनि हाम्रै साथमा भए झैँ लाग्छ। उहाँको मण्डलीप्रतिको जोस देख्दा अझै मण्डलीको कुना कुनामा कुदिरहे झैँ लाग्छ। भजन सङ्ग्रह 69:9 किनकि तपाईँको घरको जोसले मलाई खाएको छ। कनानको भवनको प्रत्येक कुना चोसा जसले प्रभुको दासको उपस्थितिको आशा गरे जस्तो लाग्छ। अझै पनि भवन निर्माणको सुरुको दिनलाई सम्झँदा जोसिलो साथ यताउता दौडिएको याद आउँछ। उमेरले डाँडा काटे तापनि प्रभुको घरका लागि भने उहाँ लक्का जवान जस्तै जोसिलो हुनुहुन्थ्यो। प्रभुका घरका निम्ति भनेपछि आफ्नो दैनिक नित्य कार्य पनि बिर्सनुहुन्थ्यो, यतिसम्म कि आफूले नखाई नहुने औषधि पनि बिर्सनुहुन्थ्यो। अयुब 23:12 मैले उहाँको मुखका वचनलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्यवान ठानेको छु। एली शिवा विके, कनान प्रार्थना भवन, काठमाडौँ। धन्यवाद। सबैलाई जय मसीह। अध्ययन किनभने परमेश्वरले पक्षपात गर्नुहुन्न। यस पाठको टपिक यो रहेछ। अब म सुरु गर्न लागिरहेछु। सायद यो अन्तिम स्थान साटासाट गरेको भए ता समय नजिक आएको छ, हरेक दर्शन पूरा हुनेछ। स्थान साटासाट गरेको भए ता समय नजिकै आएको छ, हरेक दर्शन पूरा हुनेछ। एचकिएल 12:23 प्रभुमा प्रिय बहिनी सुलोमी। श्रेष्ठ गीत 6:13 हामीलाई अनन्त प्रेमले प्रेम गर्नुहुने परमेश्वर हाम्रा उद्धारकर्ता प्रभु यीशु ख्रिस्टको महिमित नाममा सप्रेम जय मसीह। हामीलाई लोट्नदेखि बचाउन र उहाँको महिमाको सामु अति आनन्दसहित दोषरहित खडा गराउनुहुने अद्वितीय एकमात्र बुद्धिमान परमेश्वर हाम्रा मुक्तिदाता। यहुदा 1:24 विश्वव्यापी मण्डलीका प्रियजन र तिम्रो प्रार्थनाको द्वारा म कुशल छु। उही विश्वासयोग्य परमेश्वरमा तिम्रो निम्ति पनि निरन्तर प्रार्थना गरिरहेको छु। उही एउटै प्रभुको बहुमूल्य रगतद्वारा किनिएका एउटै परमेश्वरका सन्तान जो स्वर्गीय घराना हौ। इपिसी 5:19 पहिलो कोरिन्थी 6:20
शरीरमा टाढा भए तापनि आत्मामा समीप छौँ। तिमीलाई बिर्सेको छैन, बरु आत्मामा भई तिम्रो सम्झना निरन्तर परमेश्वरमा जाहेर छ। यति मात्र होइन, तिम्रो निश्चल हृदय र निर्दोष मुखबाट प्रस्फुटित तिम्रा सरल बानी याद छ। हरेक धर्म, जाति, सम्प्रदाय र परमेश्वरले समेत नारी जातिप्रति पक्षपात गरेको छ। परमेश्वर पक्षपाती हुनुहुन्न। तिम्रो कलिलो मनस्थितिमा सृजित ती विचारहरूले मलाई घरिघरि झकझकाइरह्यो र परमेश्वरको वचनको आधारमा रही केही कुराहरू स्पष्ट पार्न चाहेको छु। वर्तमान परिस्थिति अनुकूल तिम्रा विचारहरूले यस प्रकार मोड लिनु स्वाभाविक पनि हो। तिम्रा यी विचारहरूमा म पनि सहमति जनाउँछु। संसारमा भइरहेका अनेकौं घटनाक्रमहरूले तिम्रो विचारहरूलाई टेवा दिँदछ। विश्वभरि नै नारी स्वतन्त्रताको आवाज उठाइरहेछन्, उठिरहने पनि छ। सङ्घर्षहरू जारी छन्। सती जाने चलन, दासी भएर बाँच्नुपर्ने चलन, पुरुषको हैकममा रहेर जिउनु पर्ने, यी सबै कुराहरू हामीले मान्दै आएका मानव सृजित धार्मिक विधान, जातीय प्रथाद्वारा उत्पन्न भएका परिणामहरू हुन्। आजसम्म विभिन्न सङ्घर्षहरू भए, ऐन कानुन, संविधानहरू बने र पनि नारी स्वतन्त्रताको स्वाद चाख्न सकिरहेका छैनन्। अरब खाडीका देशहरूमा पनि सङ्घर्षका ज्वालामुखीहरू फुटे, तर जो नारीहरू अधिकारका निम्ति खडा भए तिनीहरूले तातो गोली खाए र सिद्धिए पनि। पत्र लामो नहोस् भनेर सबै कुरा लेख्न चाहिन, तर पनि इतिहास साक्षी छ। यी दिनहरूमा पनि विभिन्न प्रकारका समाचारका स्रोतहरूद्वारा यस्ता घटनाहरू सुन्न पाउँछौँ। आफ्नै वरिपरि पनि यस्ता घटनालाई प्रशस्त देख्न पाउँछौँ। हृदयभरि चोट र वेदना बोकेर घुँडामाथि टाउको राखी आँसु र शोकमा डुबेको हृदय विदारक दृश्यहरू देख्न पाउँछौँ। एक अर्काको विचार, एक अर्काको विचार र मनोभावलाई मर्यादा नगर्ने, आफ्नै हक र अधिकारको सिमानालाई नाघेर अतिरञ्जित गर्ने स्वभावका परिणामहरू हुन्। पाप र अन्धकारले छाएको यो दूषित संसारमा यस्तो हुनु स्वाभाविक पनि हो। अब पश्चिमी देशहरूमा पनि नारी स्वतन्त्रताको नाम चुनावी प्रक्रिया अपनाइरहेका छन्। नाममा चुनावी प्रक्रियाहरू अपनाइरहेका छन्। चर्चहरूमा उच्च स्थान ओगट्न चाहन्छन्। महिला उम्मेदवार खडा भएका छन्। यी सबै कुराहरू आत्मिक स्तरमा बगेर धेरै तल पुगेको अवस्था हो। परमेश्वरको वचनको प्रकाशबाट टाढिएर धमिलिएर अनन्त आत्मिक अन्धोपनले छाएर नाशतिर गएको अवस्था हो। परमेश्वरप्रति अनाज्ञाकारी बनी स्वर्गीय दर्शन रहित भई परमेश्वर प्रतिको विश्वासको प्रेमको रापिलो ज्योति घट्दै गएपछिको अवस्था हो। वचनमा पाउँछौँ, स्त्रीहरूले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्, तर ऊ चुपचाप रहोस्। पहिलो तिमोथी 2:11-12 पद। तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्। स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ धर्मको कुरा हो। ठिक हो। पहिलो कोरिन्थी 14:34-35 शर्मको कुरा हो नि यहाँ त खास त है। यहाँ अलिकति गल्ती भएको रहेछ लेखाइमा। तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्। स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरा हो। त्यो हुनुपर्ने है। पहिलो कोरिन्थी 14:34-35 पद। प्रिय बहिनी, सायद यी वचनहरूले पनि तिम्रो शान्तिप्रिय, निर्मल र स्वच्छ मनस्थितिलाई बिथोलेको होला।
सरसर्ती यी वचनहरूलाई पढ्दा पक्षपात भएको अनुभव हुन्छ नै। यतिमा नै आफ्नो विचारलाई सीमित राख्नु भएन, न त प्रभु यीशु मारिनु भयो, गाडिनु भयो भनेर दुखित र शोकित हुने अनि बौरी उठ्नु भयो भनेर खुसी मनाउन नजान्ने जस्तै हुनेछौँ। सीमित विचारलाई लिएर वाद विवाद र आलोचनामा मुछिनु हुँदैन। सत्यता र वास्तविकता बुझ्नको निम्ति खोज, अनुसन्धान सहित समालोचनात्मक र सृजनात्मक प्रवृत्ति राख्नु पर्दछ। हरेक वचन पवित्र आत्माद्वारा अभिप्रेरित भई लेखिएका हुन्। व्यक्ति हुँदै मण्डलीमा पनि सुन्दर रूप परमेश्वरबाट ग्रहणयोग्य पवित्र आत्माद्वारा तयार पारिएका रूप तयार होस् भनेर लेखिएका हुन्। परमेश्वर मानिस जस्तो हुनुहुन्न। उहाँले मानिसले झैँ बाहिरी रूप हेरेर व्यवहार गर्नुहुन्न। सत्य कुरा अकाट्य हुन्छ, तितो भए पनि स्वीकार्नै पर्छ। हाम्रा मानवीय विचारहरूले स्थान लिँदा यथार्थता र वास्तविकतादेखि टाढै गएर अनन्त दर्शन विहीन भएर आफै विलीन भई टुङ्गिनेछौँ। जब जब वचनलाई निहालेर हेर्छौँ, वचनले भन्छ तरै पनि प्रभुमा न त पुरुष स्त्री बिना हुन्छ, न स्त्री पुरुष बिना हुन्छ। किनकि जसरी स्त्री पुरुषबाटको हो, उसरी नै पुरुष पनि स्त्रीद्वारा हो। तर सबै कुरा परमेश्वरबाटका हुन्। पहिलो कोरिन्थी 11 अध्यायको 11-12 पद। वचनमा धेरै ठाउँमा पुरुषलाई र स्त्रीहरूलाई पनि विभिन्न प्रकारका विधिहरू दिएका छन्। यहाँ रीतिथिति र विधि विधान खोजिएको पनि होइन, किनभने वचनले नै स्पष्ट पारेको छ। त्यसर्थ यी सबै वचनहरूका मूल आशय यही हो कि यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। पहिलो कोरिन्थी 6:20 पद। वचनमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ परमेश्वरले आफ्नो बुद्धि र विवेक कसरी प्रयोगमा ल्याउनु भएको छ भन्ने सम्बन्धमा वर्णन गर्न यो सानो पत्रमा असहमत रहनेछु। परमेश्वरले कसरी नारीहरूद्वारा आफ्नो महिमाको कारण काम गर्नुभएको छ भन्ने कुरा उदाहरण स्वरूप केवल संक्षेपमा हेर्नेछौँ। कोमल हृदय नारीहरूद्वारा महिमा, शारीरिक बनावट र मानवीय स्वभाव जाँचेर हेऱ्यौँ भने पुरुषहरूको तुलनामा स्त्रीहरू सुकोमल, सौन्दर्य, मृदुभाषी, दयालु हृदय हुन्छन्। पुरुषहरू कति कठोर हुन्छन्, स्त्रीहरू कति कोमल हुन्छन् भन्ने कुरा प्रस्थान 1 र 2 अध्यायमा थाहा पाउँदछौँ। फिरौन र उनकी छोरीको स्वभावले नै स्पष्ट पार्दछ परमेश्वरको आफ्नो प्रजा इजरायलीहरूलाई अगुवाई गर्ने सहकर्मी मूसाको हृदय हुनुमा ती कोमल हृदय स्त्रीहरूका हातहरू थिए, जसलाई परमेश्वरले आफ्नो महिमाको निम्ति उपयोगमा ल्याउनु भयो। राजाज्ञा विरुद्धको खतरालाई जानेर पनि मूसालाई बचाए। यस्तो ममताले पूर्ण कोमल हृदय हुनेहरूबाट मात्र सम्भव छ। यसरी परमेश्वरले यी कोमल हृदय स्त्रीहरूद्वारा आफ्नो महिमा लिनुभएको छ। त्यसैले उहाँको वचनमा भनिएको छ स्त्रीले पुरुषलाई रक्षा गर्नेछ। यिर्मया 31:12 पद। स्त्री जातिद्वारा भएको साहसिक र निर्णायक भूमिकाद्वारा महिमा। परमेश्वरले स्त्रीहरूलाई पनि साहसिक र ऐतिहासिक कामहरूमा उपयोग गर्नुभएको पाउँछौँ। तीमध्ये दबोरा र याएल हुन्। फलामको रथहरू भएको इजरायली जातिलाई वर्षौं वर्ष क्रूरतापूर्वक सताउने सताउने अन्य जातिहरूको माझमा बस्ने एक अति निर्दयी सेनापति सिस्रालाई मारिदिए। त्यस समय परमेश्वरका जातिहरू सबै खराब बाटोतिर लागेका थिए। परमेश्वरको महिमाको निम्ति खडा हुने कुनै सुरवीर पुरुषहरू निस्केनन्। त्यसैले वचनमा भनिएको छ, जबसम्म म दबोरा खडा भइन, इजरायलमा एउटी आमा झैँ म खडा भएँ। न्यायकर्ता 5:7 पद।
परमेश्वरको महिमाको निम्ति रणभूमिमा उत्रिने दबोरालाई उहाँले आफ्नो महिमाको खातिर पूर्ण सामर्थ साथ चलाउनु भयो। न्यायकर्ताको किताब 5 अध्याय पढ्दा थाहा हुन्छ कि सर्वशक्तिमानको पक्षमा खडा नहुनेहरू पनि थिए, जोहरूले दबोरालाई साथ दिएनन्। तर परमेश्वरले ग्रह नक्षत्रलाई दबोरालाई साथ दिन खटाउनु भयो। न्यायकर्ता 5:20 यसर्थ परमेश्वरले स्त्री जातिलाई पनि उति नै आदर र सामर्थ दिनुहुन्छ जति पुरुषलाई नै। यी नै दबोरा अगमवादिनी पनि थिइन्। न्यायकर्ता 4:4। अब यहाँ पछि हाम्रो दाजुले पढ्नुहुनेछ। यस शीर्षकको क्रमागतमा म पढ्न गइरहेको छु। दया र करुणा। परमेश्वर अति प्रेमी हुनुहुन्छ। विधवा स्त्रीको एकमात्र छोराप्रति कति धेर माया हुन्छ भन्ने कुरा सबैलाई थाहा भएको हुन्छ। नाइन सहरमा एउटी विधवाको एकमात्र आशा राखेको छोरा पनि मर्यो। तब त्यस विधवाको अवस्था कस्तो भयो होला? हामी त केवल कल्पनामा सीमित रहन्छौँ। यसभन्दा बढ्ता केही गर्न सक्दैनौँ। शोक र पीडाले व्याकुल भई हृदयको भक्काउनो सहित निराशा र पीडाले पहिलाएको सुसुप्त आँखाबाट धारा बनी बगिरहेको आँसुको एक एक थोपालाई हाम्रो प्रभुले देखिरहनु भएको थियो। उहाँ दयाले भरिनुभयो र बेसहाराका एकमात्र सहारा हाम्रो प्रभुले उसको रोदनको अन्त गरिदिनु भयो अनि भन्नुभयो, नरौ। लुका 7:12-15। अनन्त प्रेम, क्षमा प्रदान र जीवनदान। किनभने पतिहरू त तिम्रा 5 जना भइसकेका छन्, तर जो अहिले तिमीसँग छन् तिनी पनि तिम्रा पति होइनन्। तिमीले यो साँचो भनेकी हौ, साँचो भनेकी छौ। यूहन्ना 4:18। यूहन्ना 4:17 पदमा सामरी स्त्रीले भनिरहेकी थिइन्, मेरा पति छैनन्। सर्वदर्शी अन्तर्यामी प्रभु परमेश्वरलाई सम्पूर्ण कुरा थाहा थियो। शारीरिक अभिलाषाको स्वादलाई चाख्दा चाख्दै 5 जनालाई आफ्नो लोग्ने बनाइसकेकी थिए। अब 6औं व्यक्तिसँगको जम्का भेटमा उसले आफ्नो अभिलाषालाई दूषित हृदयको परिकल्पनामा प्रभु यीशुलाई पनि अभिलाषा पूर्तिको लागि लोग्नेको स्थान दिइसकेकी थिइन्। त्यसर्थ प्रभु यीशुले उहाँको वास्तविक जीवनलाई उदाङ्गो पारिदिनुभयो। यसै कारण प्रभुले भन्नुभयो, जो अहिले तिमीसँग छन् तिनी तिम्रा पति होइनन्। निज जाति मानिने सामरी स्त्री, त्यो पनि डरलाग्दो वेश्या, जसले अन्जानमा गरिएका भुलहरूबाट पूर्ण छुटकारा भई सुधार होस् भनेर उसको वास्तविक जीवनलाई खुल्ला पारिदिनुभयो अनि अतृप्त हृदयमा अनन्त जीवनको पानीले तृप्ति दिनुभयो। एक अर्को घटना पनि पाउँछौँ। कुकर्म गर्दा गर्दै पक्रिएकी स्त्री, जसलाई मानिसहरूबाट गाली, निन्दा र तिरस्कार मात्र होइन, पूर्ण रूपमा सबैबाट त्यागिएकी, जसलाई अब मार्न मात्र बाँकी थियो। तर जब प्रेमी प्रभुको उपस्थितिमा आउँछ उसले नयाँ जीवन पाउँछ। प्रेमी आवाजमा प्रभु भन्नुहुन्छ, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? म पनि तिमीलाई दोषी ठहराउँदिन। जाऊ र अबदेखि पाप नगर। यूहन्ना 8:10-11। वेश्याप्रति व्यभिचार सब दोषहरू उहाँको सामु छर्लङ्गै थिए र पनि अनन्त प्रेम र क्षमा प्रदान गरी अनन्त जीवनदान दिएको कुराबाट नै स्पष्ट हुन्छ कि उहाँ पक्षपाती हुनुहुन्न। अब उहाँ परमेश्वरले नारी जातिलाई दिनुभएको सौभाग्यहरू संक्षिप्तमा हेर्नेछौँ। पहिलो दर्शनको सौभाग्य। प्रभु यीशुको पुनरुत्थान पश्चात प्रभुको पहिलो दर्शन पाउने सौभाग्य पुरुषले होइन तर स्त्रीले पाएका छन्। असल भागको सौभाग्य। परमेश्वरमा पक्षपात छैन। स्त्री जातिको निम्ति पनि उत्तम भाग ठहराउनु भएको छ। मरियमले त्यस असल भागलाई चुनेकी छ जुन कुरा उसबाट खोसिने छैन। लुका 10:42। महान आदर अनि सम्मानको सौभाग्य। परमेश्वरको महिमित कार्यलाई हेर्दा छक्क पर्छौं। एउटी कन्या जसको नाम मरियम थियो, लुका 1:27, जसलाई एउटा बालक दिइयो। कुनै पनि स्त्री जातिको
पुत्र सुख हुनु महान सौभाग्यको कुरा हो। यति महान सम्मान र सौभाग्यको कुरालाई परमेश्वरले पहिले नै संकल्प गर्नुभएको थियो। त्यसैले त धेरै समय अघि नै आफ्नो अगमवक्ताद्वारा भविष्यवाणी गरिसक्नु भएको थियो। हेर, कन्या गर्भवती हुनेछ र उसले एउटा छोरो जन्माउनेछ र उसको नाम इम्मानुएल राखिनेछ। यशाया 5:14। यसर्थ वचनमा निहालेर हेर्दा परमेश्वरले धार्मिकताको काम, महिमाको काम सुरु गर्नुहुँदा नारी जातिलाई पहिलो स्थान दिनुभएको छ। हवाबाट पहिलो पापको फलले ठाउँ पाएको थियो भने मरियमबाट नै धार्मिकताको पहिलो फल फल्छ। के यो महान सौभाग्य होइन र? उहाँमा पक्षपात छैन। यी दिनहरूमा धेरै जिउँदो गवाई प्रत्यक्ष सुन्न र देख्न पाउँदछौँ। केवल एकजना दिदी वा बहिनी प्रभुमा बाँचेको कारण उनीहरूको विश्वासयोग्य जीवन, समर्पित जीवन, चोखो र पवित्र अनि नमुनाको जीवनद्वारा अब ती दिदी वा बहिनी मार्फत परिवारका एक एक सदस्य घरना हुँदै धेरै आत्माहरू प्रभुमा बाँचेर मण्डली स्थापित भएको पाउँछौँ। परमेश्वरको वचनमा यी कुराहरू पाउँछौँ। उनीहरूका घरमा भएको मण्डली सहित अक्विला र प्रिस्किलाले प्रभुमा धेरै सलाम पठाएकी छन्। पहिलो कोरिन्थी 16:19। स्त्री बिना पुरुषको अस्तित्व बनिरहन सक्दैन। यी दुई एक अर्काका पूरक हुन्। नारी र पुरुषको सङ्गम बिना न त नारीको न पुरुषको अस्तित्व रहन्छ। जीवन सङ्गिनीको अस्तित्वलाई बुझिदिनु पर्छ। उसको खुसीलाई पनि आत्मसात गर्न सक्नु पर्दछ। नारीको हक र अधिकारको सिमाना कहाँसम्म छ, यी कुराहरू पुरुषहरूले सोच्नु पर्छ। हृदयको खिन्नता र बाध्यतामा नारीहरू मात्र जिउनु पर्ने होइन, पुरुषहरूले पनि सोचिदिनु पर्दछ। प्रिय बहिनी सुलमी, प्रभुमा पक्षपात छैन। यस सम्बन्धमा उदाहरणसहित भनिसके। अब उहाँको सत्यतालाई र वास्तविकतालाई पूर्ण अनुभव गर्न चाहन्छौँ भने चाखेर हेर्नु पर्दछ। वचनमा देखाएको आत्मिक रहस्यलाई अवलम्बन गर्नुपर्दछ। अब सत्यतालाई चाख्नको निम्ति निम्न वर्णित तथ्यहरूलाई व्यावहारिकतामा ल्याउनु पर्दछ। असल भाग उसबाट खोसिने छैन भन्नुहुने प्रभुमा मरियम झैँ प्रभुको समीपमा बनिरहने चाहना राखिदेऊ। लुका 10:45। पहिलो दर्शन दिई नाम काटेर बोलाउनु हुने प्रभुलाई रुँदै खोजी गर्ने मरियम मग्दलिनी झैँ हृदयमा पवित्र प्रेमको आगो जलाइदेऊ। यूहन्ना 20:11। प्रतिज्ञालाई पूरा गर्नुहुने प्रभुमा हन्ना चाहिँ भाकलपूर्ण जीवन लिएर सहकर्मीपनालाई स्वीकारिदेऊ। पहिलो शमूएल 1:11। येशू ख्रिस्टको आमा बन्ने सौभाग्य पाएकी मरियम चाहिँ आत्मामा र शरीरमा पवित्र र चोखी कन्या बनिदेऊ। लुका 1:34 र 27। अपरिचित असीमित दया देखाउनुहुने प्रभुमा सेरोफोनिसिड ग्रीक स्त्री चाहिँ नम्र बनिदेऊ। मर्कुस 7:27 अनि 28। सामरी स्त्री चाहिँ आफ्नो भूल स्वीकार गर्दै अनन्त जीवनको मूल प्रभुका आफैलाई अर्पिदेऊ। अन्तमा प्रिय बहिनी सुलमी, यदि महिमित प्रभुको मुहारलाई हेर्न वा उहाँको उपस्थितिलाई चाहन्छौ भने व्यावहारिक अनुभवमा भएर जानै पर्दछ। यसको निम्ति परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान आफैलाई गरिदिइहाल। सानो कुरामा पनि विश्वासयोग्यता देखाइयो भने उहाँले पनि विश्वासयोग्यतालाई कायम राखेर आफैलाई प्रमाणित गर्नुहुनेछ। प्रभुको इच्छा भए फेरि भेट्नेछौँ। ख्रिस्ट यीशुको सङ्गतिमा रहेर आनन्द मनाउनेछौँ। नत्र भने यो निश्चय छ कि एक दिन आँखाको एक पलकमा अविनाशी शरीर देहमा महिमित प्रभुको साथमा विजयको उत्सवमा एक समान भएर हर्ष, उल्लास, खुसियाली र आनन्द मनाउनेछौँ। धन्यवाद। र अब हाम्रो यो पढ्ने क्रम यहीँ सिद्धिन्छ। तपाईँहरूको समय आज हामीले केही लियौँ है, पढी सिद्ध्याउनु पर्ने भएको कारणले। र विशेष पहिलो दिनमा हामीले सन्डे स्कुलको टिचरहरूलाई लिएर यो पढ्ने क्रमलाई जारी राख्यौँ। अनि हिजो दोस्रो दिनमा हाम्रा मण्डलीमा रहेका युवा भाइहरूलाई, बहिनीहरूलाई ल्यायौँ। र आजको दिनमा चाहिँ अन्तिम दिनमा चाहिँ हाम्रा मण्डलीमा बडाहरूसँग मिलिकन यस्तै वचनको सेवकाई गर्ने है आफ्ना दासहरूसँग रहन सक्यौँ है। विशेष यहाँ हाम्रा बाजी हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, बडाहरूसँग उहाँहरू रहनुहुन्छ है।
विशेष आज बडा त अनुपस्थिति रहनुभयो। सिस्टर मण्डलीमा भोलि बक्तिस्माको सेवाको निम्ति आज सोधी खोजी गर्ने अथवा आज केरकार गर्ने बक्तिस्माको निम्ति जुन सेवकाई राखिएको छ सेवकाईको निम्ति बडा जानुभयो है। आज अनुपस्थिति रहनुभयो र हाम्रा एकजना अझै बडा धनकुमार बडा हुनुहुन्छ है, बडाहरूकै सँग रहनुहुने, उहाँ आज अनुपस्थिति रहनुभयो। हामी सम्झना गर्छौँ हाम्रो बेन्जामिन दाजु, हाम्रो दिनेश दाजु, सदर दाजु, जस्तै सदर दाजुले त सन्डे स्कुलमा पनि सहयोग गर्नुभयो। अनि हाम्रो दिपक मामा उहाँ अनुपस्थिति रहनुभयो। र आज हामी दुःख सुख मण्डलीमा यस्तै सेवकाईहरू गरिरहेका छौँ। हाम्रो निम्ति विशेष प्रार्थना गरिदिनुहोस् र यस माउन्ट मोरिया प्रार्थना भवन पनि अब 2021मा 50 वर्ष टेकिरहेको छ र विशेष 50 वर्ष धन्यवादी स्वीकार गर्ने जुन हामीले जमर्को गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, यो कोरोनाले कहाँसम्म लाने हो है, प्रभुको के इच्छा छ तपाईँले हामी निम्ति विशेष प्रार्थनामा याद गरिदिनुहोस् है। अब हामी तपाईँबाट वृद्ध भइरहेका छौँ र हामी अन्तिम प्रार्थना साथै आशिष मागेर तपाईँहरूबाट हामी बिदा लिन्छौँ। विशेष कफनहोम मण्डली कुवेतबाट जुन सौभाग्य आज हामीलाई मङ्पू मण्डलीलाई यो सौभाग्य दिनुभयो, हामी डोलसिङ भेना रोजी दिदीहरूलाई धेरै धेरै धन्यवादी छौँ है। र विश्वभरि छरेर रहनुहुने र जतिजनाले जिउँदो पानीमा पठनमा सहयोग गर्नुभयो है, हामी तपाईँहरूप्रति पनि धन्यवादी छौँ, जय मसी छौँ। धेरै आशिष पाउनुभयो होला, हामीले पनि पढ्दै पढ्दै जाँदा धेरै आशिष पाएका छौँ है। अब हामी अन्तिम प्रार्थना साथै आशिष मागेर यहाँबाट बिदा लिनेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको चरणमा फेरि पनि झुक्याउँछौँ, तपाईँलाई दण्डवत प्रणाम गर्छौँ। हजुरले दिनुभएको यो सुन्दर समयको लागि विशेष धन्यवाद छ। कफरनहुम प्रार्थना भवनबाट जति यो अनलाइन जति जिउँदो पानी पढ्ने का निम्ति यो जति विषयवस्तुहरू ठहराइयो, यो मण्डलीलाई आह्वान गरियो अनि प्रत्येक मण्डलीले पनि यसमा सहयोग पुर्याए अनि हामीलाई पनि उहाँहरूले जो जति यो निवेदन गर्नुभएको खण्डमा बिता दिनहरूमा पनि हामीलाई सहयोग गर्नको निम्ति सहायता गर्नुभयो भने आज 3 दिन पश्चात फेरि हामीलाई यो अन्तिम यो अङ्कलाई सिध्याउने अनुग्रह दिनुभयो। धन्यवाद मान्दछौँ। धन्यवाद छ पिता परमेश्वर जसले यसमा हात माटिरहेको छन्, यो काम कुरो गरिरहेका छन्, सबैमा तपाईँले सहायता गर्नुहोस्। विशेष कुवेतका भाइ हाम्रा डोलसिङ भाइ जति मण्डली छन् उहाँहरूले यस सम्बन्धमा बोझ उठाए अनि यस सम्बन्धद्वारा यस विषयद्वारा धेरैले आशिष पाउने छ भन्ने उहाँहरूको जुन विचार इच्छा राख्नुभयो, यसको निम्ति हामी तपाईँलाई धन्यवाद मान्छौँ अनि धेरैले आशिष पनि पाए सो धन्यवाद मान्छौँ। हामीलाई पनि अनुग्रह दिनुभयो, हामीलाई पनि आशिष दिनुभयो। आजको यो सबै जिउँदो पानी जति 67 अङ्कको सम्पूर्ण अङ्क पढ्न सहायता गर्नुभयो, धन्यवाद मान्दछौँ। कहीँ हामी पढ्नमा बिरायौँ, भुलदोष गऱ्यौँ, प्रभुले हामीलाई क्षमा गर्नुहोस्। हाम्रा प्रियहरूले पनि यसमा कोही अनर्थ नठानेका हुन् बिन्ती नि प्रार्थना गर्दछौँ। सो धन्यवाद छ पिता परमेश्वर। यो पठनद्वारा सबै तपाईँले आफ्नो आशिष दिइसक्नुभयो, सो धन्यवाद चढाउँदै अब हामी फर्किरहेको छौँ। साथमा हुनुहोस् र आउँदो दिनको लागि तपाईँले तयार पार्नुहोस्। मण्डली जति विश्व मण्डलीको पनि सुधि राख्नुहोस् बिन्ती नि प्रार्थना गर्दछौँ। तपाईँको आगमनसम्म नभए भोलिको दिनहरू आउँदो दिनहरू फेरि यसरी हामी तपाईँ जित प्रभुको तपाईँको छोरीछोरीको साथमा हामी प्रभु कसरी हुन्छ भेटघाट गर्ने अनुग्रह प्रभुले हामीलाई दिइबक्छ बिन्ती नि प्रार्थना। सबै बिन्ती धन्यवाद प्रार्थना यीशु नाममा परमेश्वरलाई सुनि ग्रहण गर्नुहोस्। आमेन। अब हामीलाई मुक्ति दिनुहुने उद्धारकर्ता प्रभु यीशुको उनको हामीहरू विश्वभरि छरिएको हरेक प्रियजनको साथमा आजदेखि लिएर सदा सर्वदा एकसाथ रहेका हुन्। आमेन। सबैलाई जय मसीह।